परमपिता परमात्माको मुखारबिन्दबाट निस्केको श्रीमद् श्री गरुड पुराण अन्तर्गतबाट यहाँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ, गर्दै आएका छौँ। सम्पूर्ण पुराण सुनाउनु छौँ, सम्पूर्ण उपपुराण सुनाउनु छौँ। जीवनमा गर्नुपर्ने कुराहरू के छ त्यो हामी सुनाउनेछौँ, श्रवण गराउनेछौँ। तर हामी अहिलेको वर्तमानमा मनुष्यका 16 संस्कारमध्ये अन्तिम संस्कारमा के गर्नु पर्दो रहेछ, के गर्नु पर्दो रहेछ भन्ने महागरुड पुराणको अन्तर्गतबाट निकालेको प्रेतखण्ड गरुड पुराणको प्रसङ्ग यहाँहरू समक्ष लिएर आइरहेका छौँ। आजको भागमा हामीहरू फेरि प्रवेश गरिसकेपछि हिजोको प्रसङ्गमा अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ईश्वरलाई शोध पौराणिक नाम गरेका महामुनिले र परमपिता परमात्माको मुखार बेन्दबाट जब श्रवण गरेको गरुड नाम गरेका महाराजले श्रवण गरेको प्रसङ्ग यहाँहरू समक्ष हिजो पहिलाको प्रसङ्गमा पूर्व जन्ममा हामी के गर्नु पर्दो रहेछ, के जन्म कर्म गरेका रहेछौँ जानेर पनि मानेनौँ। यो जन्ममा यसरी अमुक अमुक नाम गरेका दोषहरू देखिँदा रहेछन् भन्ने प्रसङ्ग बताइसक्यौँ। ब्रह्म स्वम प्रणयात भुङ्क्तम त हत्या सप्तमम कुलम ब्राह्मणको अपमान गर्नु हुँदो रहेछ, ब्राह्मणको खाना हुँदो रहेछ, सर्वस्व हरण हुँदो रहेछ। म यहाँहरूलाई पटक पटक बताएँ, ब्राह्मणको यदि श्राप लायो भने भगवानका कुलहरूको भगवानको वंश त नष्ट भएर गयो भने अरूको नष्ट नहुने त कुरै भएन। राजन ब्राह्मणलाई अपमान नगर्यो। अनि त्यसपछि शिव द्रव्य ब्रह्मत्व हरण गर्नेवालाको पनि 7 कुल नष्ट भएर जाने। आफूले दान गरेको फेरि त्यसलाई भोग गरियो भने फेरि चाहिँ नि आफ्नो पनि 60,000 वर्षसम्म विष्टाको किरा हुनु पर्दो रहेछ। पहिला हाम्रा पूर्वजहरूले बाबाहरूले छोरीलाई जब दाइजो दिइसकेपछि छोरी कहाँ गरे, त्यो पात्रमा पानी पनि नखानु, धारामा गएर खानु, दिनभरि बस्नु, बेलुका घर आउने गर्नुहुन्थ्यो अथवा परघरमा गएर बस्नुहुन्थ्यो। किन नखाएको भनेको कारणले गर्दा ती पात्रहरू छन्, त्यही बिस्तारमा सुत्नुपर्ने, त्यही पात्रमा खाइयो भने नरकको बास हुन्छ भन्ने परम्परा थियो। यही हो सोदत्तम प्रदत्तम वा ब्रह्म विष्टि हरिष्टय वष्टि वर्ष सहस्राणी विष्टायम जायते कृमि भनेको। अब बाँकी अंशमा राजन तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्ड एवमा दिने चिन्नानी यौन यश्च खगेश्वर स्वकर्म भिदना लोके दृश्यन्ते त शरीरनाम। राजन यी सारा सम्पूर्ण योनिका चिन्हहरू छन्, ती आफ्ना कर्मका फल हुन्, कसैले बनाएको होइन। जस्तो कर्म गरो त्यस्तै भएका हुन् राजन, परमात्माको दोष चाहिँ होइन। अन्तिममा यिनीहरू कार्यमा अनुसार नै शरीरको धारणा गर्दछन्। नरक भोगिसकेपछि पशुको जन्म लिन्छन्। पशुको जन्म भनेको कहिले भैँसीको जन्म, कहिले कुकुरको जन्म, कहिले गधाको जन्म, कहिले माकुरा किरा फटक्राको जन्म। अनि त्यसपछि जन्म भइसके पक्षी आदि जन्म निस्लिन्छन्। पक्षी आदिको जन्म भोगिसकेपछि मनुष्य चोला पाउँछन्। यस प्रकारका 4 प्रकारका उत्पत्ति मध्ये अण्डज, स्वदेज, उद्भिज, जरायुध यिनमा नै घुमिरहन्छन्। यो जीवात्मा मायाको डरीमा फसियो कारणले गर्दा कहिले पृथ्वीमा, कहिले नरकमा, कहिले पृथ्वीमा, कहिले नरकमा घुमिरहन्छन्। यदि नरकमा गयो भने यो मनुष्य चोला पाउने, अनि कर्म नगरेपछि फेरि नरकमा गएपछि फेरि मनुष्य चोला, यस्तो घुमिरहन्छ। त्यही कुरालाई शास्त्रले के प्रमाण गरेको छ भन्दा अदत्तो दानञ्च भवेत् दरिद्रो दरिद्र भावश्च करोति पापम पाप प्रभावान नरकम प्रयाति पुनः दरिद्र पुनरेव पापी। यो जन्ममा दान नगरेको कारणले अथवा कुपात्रमा दान गरेको कारणले अथवा सुकर्म नगरेको कारणले गर्दा अर्को जन्ममा दरिद्र भएर जन्मिन्छ। दरिद्र भइसकेपछि कर्म हुन्न, कर्म नभएपछि धर्म हुन्न, धर्म नभएपछि ज्ञान हुन्न, ज्ञान नभएपछि वैराग्य हुन्न, वैराग्य नभएपछि मुक्ति हुन्न। त्यही भएको कारण नरकमा जान्छ। फेरि दरिद्र भई जन्मिन्छ अनि फेरि नरकको बास हुन्छ। त्यही दान हुँदैन, कर्म हुँदैन। त्यो घरि दरिद्र हुने गरी नरकमा जाने, घरि नरकमा जाने, घरि दरिद्र हुने, त्यस्तो हुँदै त्यही घुमिरहन्छ राजन। पुनरपि जननम, बार जन्मिनु, बार मर्नुहुन्छ। त्यही भएको कारणले यो नहोस् भनेर राजिन म तिमीलाई के भन्न खोजेको भन्दा दान गर्नु, कर्म गर्नु, सद्भाव गर्नु, सद्विचार गर्नु, आफ्नो कर्तव्यको पालन गर्नु कहिल्यै नभुल्नु। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तम छियते कर्म कल्प कोटि शतैरपि। आफूले गरेको शुभ अथवा अशुभ कर्म अवश्यमेव भोग्नुपर्छ। 100 कोटि जन्म बितेर गए तापनि आफूले गरेको कर्म त अवश्यमेव भोग्नुपर्छ।
भनेर परमपिता परमात्माले गरुड नाम गरेका महाराजलाई सब सारा बताउँदै जानुभयो। जब पाप गर्दा नरकको बास हुँदो रहेछ भन्ने विषयमा जगत नारायण जगत पिता परमपिता परमात्माले गरुडलाई जब बताइसकेपछि लौ त सौनकादि 88,000 ऋषि हो। यही प्रसङ्गमा तिमीहरूलाई यहाँ श्रवण जब गराइसकेपछि बाँकी अंशमा के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा राजेन। जब पाप गर्दा नरकको भोग यही यो नराम्रो काम गरियो भने लाएर पुगेसम्म यो वर्षमा 11 वर्षपछि तिर्नुपर्ने। यदि यो 11 वर्ष यही जन्ममा तिरेर सकिन परजन्ममा त गएर अवश्य भोग्नुपर्छ। यहाँहरूलाई म पूर्वको प्रसङ्गमा श्रवण गराइसकेको थिएँ। यो पापीजनले जीवात्माले जब यो यमको नगरीमा गएर यमका दूतहरूले च्याप्प समातेर खुट्टा तल टाउको खुट्टामाथि टाउको तल र तलबाट आगो जब लिएर गइसकेपछि आगो लगाइदिइसकेपछि आत्तिएर छरपटाट असमञ्जस भएको बेलामा कौवा गिद्ध गाय गैडा भालु आदिले ठोग्ने खाने त्यही माथि कसैको ऋण लिएर गएको रहेछ भने मेरो ऋणले भनेर सताउने केही नभएपछि आफ्नै मासु चितेर दिनु पर्दो रहेछ भन्ने विषयमा बताइसकेँ। त्यही भएर यो जन्ममा यदि कसैको खाइयो लुटियो पिटियो ठग्यो भने यही जन्ममा तिर्नुपर्ने। यदि बाइचेर तिर्न सकिएन भने परजन्म गएर अवश्य भोग्नु पर्दो रहेछ। छोराको नाममा छोरीको नाममा आफ्नो आफन्तको नाममा कसरी हुन्छ अवश्यमेव तिर्नु पर्दो रहेछ भन्ने विषयमा सुत पौराणिक नाम गरेका महामुनिले यसरी बताइसकेपछि ती सौनकादि 88,000 ईश्वरलाई अत्यन्त गदगद भयो। कसरी र के यो विषय पनि बताइबक्स्योस् भनेर श्रवण बताइबक्स्यो बिन्ती गर्दा अवश्यमेव भोक्तव्यम कृतं कर्मं शुभाशुभम नाभुक्तम क्षीयते कर्मम कल्प कोटिशतै अपि। राजन आफूले गरेको कर्मको फल अवश्य भोग्नुपर्छ भन्ने विषयमा तिमीलाई यसको पनि निधो गराउँछु भन्नुभयो। यसको विषयमा एउटा दृष्टान्त है त। एउटा कुनै गाउँमा अत्यन्त भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। भगवानको भक्त भनेको ब्रह्म मुहुर्तमा उठ्ने, सधैँ नुहाउने धुवाउने, सन्ध्यावन्दन गर्ने, हरिहरात्मक आचरण गर्ने, परमपिता परमात्मा हन पाञ्चान देवताको सधैँ दैनिक उपासना गर्ने, पूजा गर्ने। उहाँ गृहस्थी हुनुहुन्थ्यो। 4 भाइ छोरा, एउटै छोरीको विवाह भइसक्यो, जेठो छोरो। उहाँको पनि विवाह भइसक्यो। गाई पाल्ने, खेती पालन गर्ने सारा काम उहाँको त्यस्तो कर्म चलिरहेको हो। माइलाले पढ्ने, साइलाले पढ्ने, कान्छाले पढ्दै गर्दो रहेछ। बाबाको दुःख, छोरी दिएको ऋण लाछ, बेचम भने सम्पत्ति त्यही सीमित छ छोराले। अब पनि सानो छोराको विवाह भयो, त्यसको पनि ऋण लाएको, अब के गर्ने। अत्यन्त दुःख भयो, अत्यन्त कष्ट भयो है। ओहो, बाबाले घरिघरि टोलाउन थाल्नुभयो। अनि छोरालाई सुरै छैन। श्रीमती पासी मक्कट जेठो छोरो, साइलो र कान्छो सानै थिइन्। छोरी बाबाको मनोकामना बुझ्ने, कुरा बुझ्ने छोरी पराई गरेमा। श्रीमती पनि अब छोराको कुरो मान्नु कि बुढोको कुरो मान्नु, बुढीको कुरो माने पनि। तर श्रीमतीले के बोल्नु, भपो खानी हो र श्रीमती। जे छ त्यसैमा निर्वाह गर्नु, प्रारब्ध दैव मेरो यही लेखा रहेछ भन्ने बुढी श्रीमती अत्यन्त दुखित। बाबा टोलाउन थाल्नुभयो। यो कुरो माइलो छोराले बुझिसके। अनि बाबाले यसो मनसाय बुझेर कुरा बुझ्नेवाला चाहिँ उत्तम छोरो भनेर मान्ने छोरा, मध्यम छोरो भनेर पनि नमान्नेवाला मध्यम छोरो, अधम छोरो। अब त्यो माइलो छोराले यसो हो बाबालाई दुःख परेको, बाबालाई कष्ट परेको, आपद परेको, विपद परेको देखेर बाबा म त विदेश जान्छु भन्दा होइन बाबु तिमी नजाऊ, मैले पढिनँ लेखिनँ, अहिले कालो अक्षर भैँसी बराबर भयो, मैले जानिनँ पढ, मैले के गर्न पर्छ गर्छु, तर तिमीले पढ भन्दा होइन बाबा म अब पढ्दिनँ, म विदेश जान्छु, म परदेशमा जान्छु, वहाँ काम सिक्छु, नोकरी गर्छु, जागिरी गर्छु र धन कमाएर लिएर आएर तपाईँलाई मैले यो दशादेखि अलि माथि निकाल्न चाहन्छु भनेर बाबासँग अत्यन्त बिन्ती गर्यो। बाबा नपठाउने, होइन बाबा म विदेश जानुपर्छ। जो छोरो जब घर छोडेर जबसम्म पर घरमा पर देशमा जाँदैन छोरो कामयाब हुँदैन। बाबा म जान्छु भनेर बाबालाई जबरजस्ती गरेर बाबाको र आमाको आज्ञा पाइकन छोरो परदेश गएछ। माइलो छोरो पढ्न छोडेर परदेश गएछ। हस् त बाबु तिमी जाऊ, राम्रो काम गर, अर्कालाई कुहालो कहिले नगर। सारा बाबुले दिनुपर्ने हिम्मत र अनि आमाले दिनुपर्ने उपदेश सारा पाइसकेर आशीर्वाद लिएर माइलो छोरो विदेश गएको। भगवानको नेहा पितृको आशीर्वाद के होला, घरमा जस्तो संस्कार गरो त्यही नै गर्ने हो। वहाँ गएर घरमा पूजा गर्ने, पाठ गर्ने, ध्यान मनाउन, चिन्तन गर्ने, कीर्तन गर्ने यस्तो देखिरहेको ती छोरो एउटा प्रदेशमा गएछ, कोठीमा नोकरी गरेछ। बिहान जुरुक्क उठ्न नहुने, मन्त्र पढ्ने,
त्यस्तो प्रक्रिया देखेर त्यहाँका ती सेठहरू त्यो घर मालिक अत्यन्त प्रसन्न भयो। तिमी कहाँबाट आएको भन्दा नेपालबाट आएको भने, ओ तिमी त धनी रहेछौ, ओ तिमी त माने रहेछौ, तिमी त कर्मनिष्ठ रहेछौ, तिमीदेखि प्रसन्न भयो। तिमीले हाम्रा झुठा भाँडो मान्नु पर्दैन। परमपिता परमात्मा बाल गोपाल कृष्णचन्द्र परमात्माको लागि दुबो टिप फुल टिप फल टिप अनि सेवा गर, अनि यसरी नै मन्त्र गायत्री मन्त्र जाप गर, त्यही तिम्रो नोकरी भयो। त्यस्तो गर्दै गर्दै गए 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष बित्या थियो। त्यो लाला, त्यो सेठ, त्यो मालिकनी त्यो बच्चादेखि अत्यन्त प्रसन्न भएर भर्ती बनाइदिएछन्। अब हामी वृद्धमा हाम्रो घरमा तिमीले लाला बन्यौ, हाम्रो घरमा तिमी घरका सदस्य बन्यौ, भोलि तिमीले पनि विवाह गर्नुपर्छ, तिम्रो घर चलाउनु पर्छ भनेर अनि के गरिदिए भने नोकरी लगाइदिए। फौजी बाबालाई चिठी लेखो, आएर अत्र कुशलम तत्र, यहाँ सन्चै छु त्यहाँ पनि सन्चै हुनु होला, मन जाहिर खाएँ भने बडा बाबा आमा खुसी हुनुभयो, प्रसन्न हुनु वृद्ध भएका बाबा आमा। अनि 3 वर्षको छुट्टीमा गएर नोकरी खाइसकेपछि 3 वर्षको घरमा आयो, धन लिएर आयो, सम्पत्ति लिएर आयो, साहुकारीन तिरो। बाबु तिमी यौवन अवस्थाले परिपूर्ण भएको विवाह गर्नु पर्यो भन्दा होइन बाबा, म जागिर खाएको पहिलो वर्षमा अहिले छुट्टी छैन, अबको छुट्टीमा विवाह गर्ने तम्ता अहिले आउँछु भनेर छोरो केही समय बसेर घरबाट बसेर फेरि नोकरीमा, फेरि 3 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्षमा घरमा आएर विवाह गर्यो। महिना 45 दिन कति दिन बिदा थियो, बस्यो, विवाह गरेर गयो, आफू नोकरीमा गयो। उनकी त्यो लाउरेकी श्रीमती गर्भेष्ठी 2 जिउकी भएछन्। 1 महिना 2 महिना 3 महिना 4 महिना 9 महिना बितेर 10 महिना लाग्दा छोरो जन्मियो। चिठी लेखियो, बाबु तिमीले बुहारीले छोरो पाएछन् भनेर चिठी लेखियो। अत्यन्त प्रसन्न भयो, मैले छोरो पाएँ भनेर उहाँ पल्टनमा पनि पार्टी छट्टी गऱ्यो। बाबाहरू पनि अत्यन्त खुसी भए। अनि छुट्टी फेरि त्यो छुट्टीको अवधि सकिएर छोरालाई खेलाउने कुरा, अनि त्यसपछि गएर श्रीमतीलाई मनपर्ने कुरा, बाबालाई साडी, बाबालाई धोती, आमालाई साडी, भाउजूहरूलाई सम्पूर्णलाई मिठाई, जसलाई जे सम्भव छ पुरा लाउरे भनेर आइभरि अब काएर। यसरी आउने क्रममा जब के थियो त भन्दाखेरि त्यहाँ गाउँलेहरू 2-3 जना चोर भएछन्। चोर के खोला एउटा खोलाको किनारमा च्याप्प बस्ने, कोही माइत गएको रहेछ, गहना गुडिया लिएर आएको रहेछ, च्याप्प समात्ने धम्काउने र गहना गुडिया लिएर हिँड्ने, कोही धन सम्पत्ति लिएर आएको रहेछन्, त्यसलाई च्याप्प समात्ने, प्रकाइदिने, कसैलाई मारिदिने गर्ने, धन सम्पत्ति लिएर गर्ने, त्यस्ता 3 बदमास निस्किने गाउँको अलिवलितिरपट्टि। जब गइसकेपछि अत्यन्त दुःख भयो, कसैलाई मारेछन्, कसैलाई पिट्याछन्, कसैलाई लुट्याछन्, त्यस्तो गर्ने क्रम चलिरहेको थियो। ती लाउरे दाइ पनि भरिया बोकेर घरमा आए। सन्ध्याको समय भएको, त्यही चोर बसेका खोल्सामा पुगेछन्। च्याप्प टिन्टा रहेछन् समाते। लाउरे हुने एकैछिन त सङ्घर्ष गरे, तर टिन्टाको बल र एउटाको बलमा के लाग्नु एउटाको। अनि टिन्टाले च्याप्प समाते। सम्पत्ति कहाँ छ, धन कहाँ छ भन्दा च्याप्प दियो। दिइसकेपछि प्रभु मलाई नमार्नु, मेरा वृद्ध भएका आमा छन्, छोरो कति बेला आउला, कति बेला मलाई लिएर पैसा लिएर देख्न पाउला भनेर आतुर भएका छन्। मैले विवाह गरेर गएको भर्खर छोरो जन्मेको, मलाई बाबा बाबा भन्ने भएको छ, मैले छोराको मुख पनि देखेको छैन, छोराले पनि मैले देखेको छैन, छोराले मलाई देखेको छैन, मैले छोरालाई देखेको पनि छैन। श्रीमतीले मेरो बुढो भनेर कति बेला आउला भने सबैले आकुर भएका छन्, मलाई नमार, मेरो सम्पत्ति लैजाऊ, तिमीहरूलाई दया आउँछ, सद्भाव हुन्छ भने केही पैसा देऊ भन्दाखेरि भएको सम्पत्ति सारा 3 वर्षसम्मको अहिलेको करोडौँ बराबरको सम्पत्ति लिएर आयो। त्यो सम्पत्ति ल्याए, अनि त्यो भएको सम्पत्ति पनि चोरेर लिएर गए। अनि मलाई नमार भन्दाखेरि त्यो डाकुले च्याप्प छुरी प्रहार गरेर पेटमा मार्यो। अय्यनी बाबा, अय्यनी आमा, अय्यनी प्यारा भनेर धुरो रुँदै भन्दै त्यो प्राण लाउरेको गयो। त्यस्तो गइसकेपछि यता छोरो आउला, तर आउँदैन, आउने भन्ने आज भोलिमा हो, आउँदैन। श्रीमान आउला, आउँदैन। साराले बाटो टोला बाटातिर हेरे घरबाट, तर छोरो आउँदैन। आउला भनौँ, आउँदैन। रात पर्यो अनि चुलो जलाए, भोजन पाए। आशाई परमम दुःखम नैराशम परम सुखम, आश गर्नु नै बेकार रहेछ, छोरो आउँदैन भनेर रातभरि कति निदाउने कति नदिनाउने समय बित्यो। बिहान पख गाउँलेहरू घाँस काट्न कतै खोल्सातिर गएका, फलानाको छोरो मरेको रहेछ, हल्ला मचियो। च्याप्प लिएर आए, समाचार लिएर आइसकेपछि जब अब
के गर्ने त भन्दाखेरि लिएर आयो। अनि त्यसपछि कल्ले मारो भन्ने भयो, हाकार भयो, हुकार भयो, चित्कार भयो, जीवन अस्तव्यस्त भयो। तू वृद्ध भएका छोरा, वृद्ध भएका बाबा, वृद्ध भएका आमा, ये छोरा अत्यन्त पेल्लासमाथि झम्टेर धोरो धोरो रोन्छन्। छोरा पढौला लेखाउला, बुढेसकालमा हामीलाई पालौला, क्रिया हाम्रो क्रिया तिमीले गरौला भनेको छोरा, तिम्रो क्रिया हामीले गर्नु पर्यो भनेर त्यो वृद्ध भएका बाबा, वृद्ध भएका आमा धोरो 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 रुन थाले। प्यारी अब के गर्नु, तिमी आउला, सुख पाउला, मलाई पल्टनमा सँगै लिएर जाउला भनेर सारा सपना भएको प्यारा, तिमीले यो के दशा भयो भनेर छोरो पनि श्रीमती पनि रुन थाले। सबैले राम राम रुन थाले। यसरी गइसकेपछि त्यो अब चोर कहाँ थियो भन्दा जस्तै आफ्नो बटौलीको थियो भने आने विराटनगरतिर गएर त्यो करोडौँ सम्पत्ति लिएर गएर च्याप्प ठुलो दोकान गर्न छ, होलसेलको दोकान गर्न थालेछ। जब अर्काको सम्पत्ति ठुलो होटलमा नोकर भयो, चाकर भयो, घोडा वाहन सारा भइसकेछन् क्या त्यसका। अनि व्यापार पनि ठुलो होलसेल एकदम चल्न थालेछ। समय बित्दै गयो, त्यो चोर, त्यो अहिलेको व्यापारी पहिलाको चोर। अनि विवाह भयो, त्यसको पनि छोरो जन्म 5 वर्ष 10 वर्ष छोरो कति भएको थियो, त्यसलाई बिमारी लाग्यो बेगार जस्तो। डक्टरले रोग पनि पत्ता लगाउँदैन, तर दबाई गर्न निदो पनि हुँदैन, रोग पनि के हो थाहै हुँदैन, ठाडै सुक्दै गएको के हो हुने। बटौलीमा देखायो तर त्यसको रोग निदो भएन, नारायणघाटमा देखायो भएन, काठमाडौँमा देखायो भएन, पोखरामा देखायो भएन, दिल्लीमा गयो भएन, बम्बईमा गयो, देश विदेश सारा गयो। त्यही छोराको इलाजमा सारा यता व्यापार ठप्प। नोकर गई, व्यापार नभएपछि नोकर गए, गाडी गयो, वाहन गयो, सारा गयो। व्यापार पनि बेच्नु पर्यो, ठोक धोका व्यापार ड्याक्क। तर इलाजको क्रममा हिँडिरहेको छ, तर भएन। छोरो 21 वर्षको भयो, यो छोरो अब मर्ने भयो, बाँच्ने भएन। छोरो नभए पनि यसको सन्तानलाई म चाहिँ नि जीवित पार्छु भन्ठानेर अब विवाह गरिदियो। तर रोग पत्ता लागेको छैन, छोरो पनि ठिक भएको छैन। 21-22 वर्ष अनि कति भए 25 वर्ष भएको थियो, छोरो जन्मियो, नाति जन्मियो। जब नाति जन्मिसकेपछि अलि सन्तोष भयो। छोरो नभएपछि सम्बन्ध बिहा प्यारो, नातिमा अलि मन बाँडियो त्यो व्यापारीको। यतै त्यत्रो नोकर भएका, चाकर भएका, सारा होलसेल दोकान भएको ठप्प। बिहान के खाम, बेलुका के खाम भन्ने भयो त्यो छोराको इलाजमा। अब के गर्ने, सारा आपद परो, विपद परो, दुःख परो, धुर्र हुन्छ, पिर गर्छ। पिर गरेर के गर्नु, छोरो यता 28 वर्षको भयो। बिहान बेलुकाको समय थियो, छोरो यसो बाहिर गएर आयो। बाहिर बसेको थियो, बाबा कतै गएर आए। बैठक रुममा टिभी हेर्दै थियो, छोरो बाहिर आएर च्याप्प बाबाको काखमा सुतेर, बाबा म कति अभागी, हजुर जस्तो बाबा पाउनु, हजुर जस्तो आमा पाउनु, तर म हजुरको छोरो रोगी हुनु मेरो कारणबाट तपाईँ अत्यन्त दुःख पाउनुभयो, कष्ट पाउनुभयो, यसदेखि म अत्यन्त क्षमा प्रार्थी छु बाबा भन्यो। हस् त्यसो नभन बाबु भनेर म सुनाइरहेको बेलामा बाबा अब यो सम्पत्ति अनि तपाईँको मेरो कारणले गर्दा व्यापार ठप्प भयो, यो सम्पत्ति नाश भयो, धन सम्पत्ति सारा सेकियो, हजुरको मान थियो, प्रतिष्ठा थियो, वैभव थियो, तर सारा मेरो कारणबाट ठप्प भयो बाबा। तर बाबा यो के हो भन्दाखेरि म अब यसको निदो गराउँछु भनेर बाबा फलानो दिन फलानो जन्म पूर्व जन्ममा म फलानाको छोरा फलानो म बाबाको कारणको घरको व्यवहारले घरको परिस्थितिले म विदेशमा गएको, मैले भगवानको नै या पितृको आशीर्वादले गर्दा नोकरी पाएको, फौजी हुन पाएको, म घरमा आएको, मैले विवाह गरेको छोरो पाएको, मैले छोरालाई श्रीमतीलाई बुढाबुढी भएका बाबा आमालाई सम्पूर्णलाई आफ्ना वस्तु लिएर आएर धन सम्पत्ति लिएर आएर मैले मेरो जीवन चलाउँला भनेर अनि आइरहेको बेलामा तपाईँ फलानो खोल्सामा 3 जना बसेर मलाई तपाईँहरूले लुट्नुभयो, पिट्नुभयो हो, अनि सारा सम्पत्ति लिएर जानु, मलाई नमार्नु, केही सम्पत्ति सम्भवसम्म दिनुहोस् भनेर सारा मैले बिन्ती बिछाउँदा तपाईँले नमानेर म माथि खुकुरी प्रहार गरेर छुरी प्रहार गरेर मलाई मारेको। सारा मेरो धन सम्पत्ति लिएर आएको, त्यही सम्पत्तिले तपाईँले मेरो त्यही सम्पत्तिले तपाईँले ठुलो व्यापार गरेको, अनि हुने खाने मानिस सारा घोडा चाकर वाहन सारा भएको, अनि म तपाईँकोमा छोरो भएर जन्मेको, 10 वर्षदेखि बिरामी भएको, तपाईँ सारा सम्पत्ति तपाईँको नष्ट भएको, छोरो म मेरो ठाउँमा नाति हुन हुन्थ्यो भनेर मेरो विवाह गरेको छोरो जन्मेको, अनि बाबा मैले 28 वर्षको भएको, तपाईँले त्यति बेला मेरो सम्पत्ति चोरेर लिएर गएको धन सारा म बिरामी भएर सकेँ। त्यो शान्तमा सके ब्याज खान,
अनि त्यसको ब्याजको प्रभावबाट असुल गर्न छोरो जन्मेको छ भनेर छोरो मर्यो। अनि आशाई अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्मम कल्पकोटिशतै अपि भनेको कारणले गर्दा आफूले गरेको कर्म सम्भव भएसम्म यही लोकमा तिर्नुपर्छ, नाइमिनी परलोकमा त अवश्य तिर्नुपर्छ राजन। त्यही भएर खान हुँदैन, मार्न हुँदैन, ठग्न हुँदैन, अर्कालाई लुट्नु हुँदै रहेनछ भन्ने कुरा गरुड पुराणको माध्यमद्वारा जगतनारायण भगवानले गरुड नाम गरेका महाराजलाई जगत पिता जगतनारायण भगवानले बताउनु भयो। त्यही प्रसङ्ग अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुत पौराणिक नाम गरेका महाराजले अर्कालाई लुट्न ठग्न हुँदो रहेनछ भन्ने विषयमा यथार्थ जानकारी गराउनु भयो। हरि